नमस्कार, म कृष्ण प्रसाद पौडेल को आज को शुभ साई शुभ मुहूर्त का साथ राशि फल में यहाँ स्वागत छ। शुभ मंगलाचरण ओम हिरण्यवर्ण हरिणी सुवर्ण रजत श्रयाम चंद्राम हिरणमयीम लक्ष्मी जात वेदो महालक्ष्मी नमः। नवग्रह देवताभ्यो नमः। आज को दिन यहाँ सब को सुखद बनोस् मंगलमय होस्। आज मिति 2077 साल जेठ महीना 30 गते शुक्रवार। तदनुसार जून 12 तारीख सन 2020 नेपाल संवत 1140 तछलागा सूर्य उत्तरायण ग्रीष्म ऋतु प्रमादी नाम संवत्सर आषाढ़ कृष्ण पक्ष को आज सप्तमी तिथि। सतविशा नक्षत्र कुंभ राशि में चंद्रमा आज चंद्रमा को वास पश्चिम दिशा में रहने गएको छ। चंद्रमा को स्वरूप आज कालो रहेको छ। आज यात्रा को लागि विशेष गरेर दक्षिण दिशालाई उत्तम मानिएको छ। आज हरेक काम गर्नु पर्दा कार्यको बीचमा जौ खाएर अथवा सेतो वस्त्र धारण गरेर गरेका काम छिटो सफल हुने राम्रो हुने शास्त्रमा उल्लेख गरिएको छ। नयाँ काम गर्दा आज ओम महालक्ष्मी नमः महालक्ष्मीलाई स्मरण गरेर कार्य गर्नु यहाँको लागि उत्तम हुने दिन रहन गएको छ। अहिले वर्तमान अहिले समयमा पञ्चक परिरहेको छ। यो पञ्चक भनेको कसैको आफन्त छरछिमेकमा कसैको देहावसान भयो भने पञ्चक विधि गर्नुपर्ने समय रहेको छ। र त्यस्तै आज कुनै पनि कपडाहरू किन्नको लागि अथवा भाँडाकुँडा किन्नको लागि इलेक्ट्रिक सामान किन्नको लागि आजको दिनलाई अति उत्तम अति राम्रो सफल दिन मानिएको छ। र आज लक्ष्मी माताको दिन सन्तोषी माताको दिन आज भगवती दुर्गाको दिन रहन गएको छ। र तिथिका देवता आज भगवान सूर्यनारायण हुनुहुन्छ सप्तमी तिथि। र बारका देवता भगवती लक्ष्मी र चन्द्रमा आज पश्चिम दिशामा काला चन्द्रमा भएको हुनाले आज दिन यहाँले नयाँ काम गर्दा कालो अथवा सेतो अथवा रातो वस्त्र धारण गर्नु पनि आजको लागि उत्तम मानिन्छ। तिथिका देवताको आज रातो स्वरूप रहेको छ। बारका देवताको आज सेतो स्वरूप र चन्द्रमा कालो कालो रातो र सेतो आजको लागि उत्तम विशेष नयाँ काम गर्दा शुभारम्भलाई राम्रो रङ रहेको छ। आजको दिन भगवानलाई नैवेद्यको रूपमा भगवानलाई चिनी चढाउनु भयो भने आज ग्रह बाधाहरू हटेर जाने बताइएको छ। नयाँ कपडा लगाउनाले मित्रहरू बढ्दै जानेछन्। शरीरमा तेल लगाउनु भयो भने धन नाश हुने विपत्ति आइलाग्ने दिन हो। नयाँ कपडा लगाउनु भयो भनेदेखि नयाँ कपडाले मित्र बढाउँछ। कपाल काट्नु भयो भने 11 महिना आयु बढ्छ आज। तर आज गर्न हुने काम भनेको विशेष गरेर आज रहेको छ तुलसी पत्र टिप्न नहुने दिन आज रहेको छ। प्रस्तुत छ आजको लागि मेष राशि बार राशिको राशिफल। मेष राशि आजको दिन यहाँको लागि राम्रा ग्रहहरू देखिएका छन्। भाग्यले साथ दिँदै जाला। नजिकको मित्रसँग भेटघाट हुने अवसर जुटिरहेको छ। र त्यस्तै आजको दिनमा भने यस्तो कामहरू बन्ने मन प्रसन्न हुने समय आज राम्रा राम्रा काम गर्दै गर्दै बित्ने र आजको दिन यहाँको लागि खुसियाली पूर्ण मङ्गलमय रहने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको रहेको छ कालो। शुभ देवता भगवती महालक्ष्मी। वृष राशि समय यहाँको लागि पनि अनुकूल समय देखिएको छ। आज मनले चिताएका कामहरू पुरा हुने समाजमा इज्जत बढेर आउने सामाजिक कार्यमा अग्रसर हुने र सोची आँटेका काम पुरा हुने सभा सम्मेलन होस् अथवा ठुला बडाको आशीर्वाद प्राप्त हुने खालको समय रहेको छ। आँटे ताकेका काम आज तपाईँको पुरा हुने ग्रह स्थिति देखिएको छ। शुभ रङ आज यहाँलाई सेतो। शुभ देवता भगवान शिवजी। मिथुन राशि
समय आज का ग्रह गोचर भने यहाँलाई कार्य क्षेत्र में अलिकति विलंब ने काम भन्ने देखिएको छ। बोलीलाई अलिकति लगाम लगाएर बोल्नु होला, ध्यान दिएर काम गर्नु होला, विचार पुर्याएर काम गर्नु भयो भने तपाईं आज अवश्य सफल हुनुहुनेछ। तर आज कतै तपाईंलाई अप्ठ्यारो पर्यो भने तपाईंले अलिकति ध्यान नदिँदाखेरि त्यस्तो हुन सक्छ। लगनशीलताले नै तपाईंले आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। समयमित भएर काम गर्नु यहाँलाई उत्तम फल प्राप्त हुनेछ। शुभ रंग आज यहाँको रहेको छ रातो। शुभ देवता भगवती महाकाली कर्कट राशि। समय यहाँका लागि आजको ग्रह गोचर अलिकति प्रतिकूल असर ग्रहले छोड्न सक्छ। आज काममा चुनौतीको सामना गर्दै अगाडि बढ्नु पर्ला। खर्चिलो दिन पनि देखिएको छ र आज सवारी साधनको उपयोग गर्दा पनि ध्यान दिनु होला। चोटपटक पनि लाग्न सक्ने सम्भावना, कसैलाई पेट गडबड गडबड हुने, कसैलाई अलिकति टाउको दुख्ने, कसै कसैलाई धन खर्च हुने, कसैलाई घरमा चिडचिडपन हुने, केही न केही प्रतिकूल असर कहीँ न कहीँ बिझाउन सक्ने दिन हो। अत ध्यान दिएर काम गर्नुहोस्। विचार पुर्याएर धैर्यता अपनाएर गरेका काम मात्रै तपाईँको सफल हुनेछन्। शुभ रंग तपाईँले आज फाप्ने सेतो। शुभ देवता भगवती बगलामुखी सिंह राशि। समय यहाँको लागि निकै राम्रा ग्रहहरू छन्। हरेक काममा आज राम्रो तरक्की उन्नति हुने ग्रह स्थिति देखिएको छ। भाग्योदय पूर्ण दिन यहाँको रहन गएको छ। आज राज सम्मान प्राप्त हुने, ठुला बडाको आशीर्वाद प्राप्त हुने, शरीरमा राम्रो फुर्ती आउने र गरेको कामको नतिजा पनि सही आउने र राम्रो हुने, सफलताले साथ दिने शुभ दिन यहाँको रहनेछ। शुभ रंग आज यहाँलाई खैरो। शुभ देवता भगवती नवदुर्गा कन्या राशि। समय ग्रह गोचर यहाँको लागि पनि आजको दिन राम्रै देखिएको छ। यहाँले आटे ताकेका काम पूरा हुने, ठुला बडाको आशीर्वाद प्राप्त हुने, विशिष्ट व्यक्तिको पूर्ण सहयोग प्राप्त होला। दैनिक कार्यहरूमा पनि आजको दिन यहाँले प्रगति उन्नतिका बाटाहरू खुल्लान्। धार्मिक तथा समाज सेवामा मन लाग्ने लगनशीलताले आज तपाईँको काम आज अगाडि बढ्दै बढ्दै जाने दिन रहेको छ। शुभ रंग यहाँको आज रहेको छ खैरो। शुभ देवता भगवती शैलेश्वरी तुला राशि। समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू गुज्रिएका छन्। आजको दिनमा कुनै कुनै काममा राम्रो प्रगति उन्नति हुने योग देखिएको छ। कतै मन प्रसन्न हुनेछ, तर कतै कतै भने मन तपाईँको चिसो भएर आउन पनि सक्छ र कतै राम्रो कतै नराम्रो, कतै खुसियाली कतै नैराश्यता, यस्तै यस्तै भएर आजको दिन यहाँको व्यतीत हुनेछ। तर मेहनत परिश्रममा भने तपाईँको दिन भने यस्तो पनि हुनेछ। शुभ रंग आज यहाँको लागि रहेको छ रातो। शुभ देवता भगवान सूर्य वृश्चिक राशि। समय आजका ग्रह गोचर यहाँको लागि भने अलमल अलमल हुने खालको समय हो। आजको दिन राम्रा राम्रा सजिला काम पनि रोकिएर बीचबीचमा अवरोध आउन सक्छ। जति नै राम्रो गर्दा पनि अलिकति भने जस्तो नहुने खालको दिन रहेको छ। आज खर्चिलो झन्झटिलो र अलिकति अप्ठ्यारो अप्ठ्यारो देखिएको छ। आहार विहारमा ध्यान दिनुहोला। आज अबजस तपाईँलाई आउन सक्ने दिन हो। बोल्दा मिठो बोलेर काम गर्नुहोस्, यहाँलाई उत्तम हुनेछ। शुभ रंग यहाँको आज खैरो। शुभ देवता हनुमानजी धनु राशि। समय यहाँको लागि आजका ग्रह गोचर किचले राम्रै देखिएका छन्। तर कुनै कुनै काम भने हल्का रोकिन सक्छ। तपाईँको आज राम्रो हुँदा हुँदै पनि अलिकति कता कता बिझाउने खालको दिन हो। र पनि लगनशील मेहनत र परिश्रम जे छ रमाउँदै काम गर्नु, यसैमा तपाईँलाई सफलता निहित हुनेछ। शुभ रंग यहाँको आज पहेँलो। शुभ देवता भगवती कात्यायनी मकर राशि। समय आजका ग्रह गोचर यहाँको लागि राम्रो दिन हो। तर कार्य क्षेत्रमा केही ढिला सुस्ती हुने योग छ। आज राम्रो कमाई भए पनि खर्च दोब्बर भएर जाला। केही न केही अलिकति कसैसँग अलिकति मनमुटाव हुन सक्ने सम्भावनाको दिन छ। बोल्दा काम गर्दा लेनदेनमा आहार विहारमा ख्याल गर्दै अगाडि बढ्नु यहाँलाई उत्तम हुने दिन हो। शुभ रंग यहाँलाई आज रहेको छ निलो। शुभ देवता भगवान शिवजी कुम्भ राशि।
समय यहाँको लागि पनि आज मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज राहु ग्रहले गर्दा कुनै कुनै काममा मन नलाग्ने, मन धेरै विचलित हुने खालको समय हो, तर मेहनतले भने तपाईँलाई राम्रो प्रतिफल आउँछ। जहाँ मेहनत गर्नुहुन्छ त्यही तपाईँलाई सफलता मिल्नेछ, जहाँ अल्छाई गर्नुहुन्छ त्यहाँ तपाईँलाई आज धोका हुन्छ। र विचार पुऱ्याएर काम गर्नुहोस्, लगनशीलताले तपाईँलाई राम्रो प्रगति उन्नति गराउनेछ र जे जस्तो छ त्यसमा रमाउँदै अगाडि बढ्नुभयो भने राम्रो प्रतिफल आउने देखिन्छ। शुभ रङ यहाँको आज रहन गएको छ सेतो। शुभ देवता भगवती नवदुर्गा मीन राशि। समय आजका ग्रह गोचर त्यति राम्रो देखिएको छैन। काम गर्दा अलिकति होस पुऱ्याएर काम गर्नुहोला। कुनै कुनै काममा अलिकति तपाईँलाई भने जस्तो नहोला, चित्त नबुझ्ला, र पनि आजको दिन जे जस्तो छ रमाउने प्रयास गर्नुहोस्। आज कतै कतै शत्रु पनि लाग्ने बेर लाग्दैन। यात्रा गर्दा ध्यान दिनुहोला, चोटपटकको योग, खर्चिलो योग, झन्झटिलो योग आज दिनलाई राम्रो बनाउनको निमित्त भने ओम सुम शुक्राय नमः यो मन्त्र स्मरण गर्नु 11 पटक। र आजको दिन कुनै दिन दुखीलाई दान गरेर नयाँ काम गर्नुहोस्, यहाँलाई उत्तम हुनेछ। शुभ रङ तपाईँको आज सेतो। शुभ देवता भगवान विष्णु। हवस् त, आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस् भन्ने आज विशेष एउटा महत्वपूर्ण जानकारी यहाँहरूलाई म राख्दैछु। प्राय मलाई धेरैले फोन गर्नुहुन्छ, गुरु मलाई सन्तानको लागि विशेष पुत्र चाहिएको छ, पुत्रको लागि के उपाय अपनाउने होला, मेरा दुईटा छोरी भए भन्नुहुन्छ कसैले, कसैलाई मेरा तिनवटा छुपुत्री भइसके, मलाई एउटा पुत्र भइदिएको हुन्थ्यो, किनकि मलाई त छोरी भए पनि हुन्छ तर मेरा बुवा आमालाई भने नातिको मुख हेर्न रहर लाग्यो भनेर बुवा आमाको इच्छा पुरा गर्नको लागि पनि मलाई एउटा पुत्र चाहियो भन्दै धेरैले मलाई फोन गरिरहनु भएको हुन्छ। तपाईँलाई यदि यस्तो भइरहेको छ भने विशेष गरेर एउटा विधि म यहाँहरूलाई जानकारी गराउँदैछु। विधि रहन गएको छ, गर्भ रहेको तेस्रो महिनामा गर्भवती स्त्रीलाई शनिबारको दिनमा, गर्भ रहेको तेस्रो महिनामा गर्भवती स्त्रीलाई शनिबारको दिनमा थोरै जायफल र गुड, जो सक्खर भनिन्छ, भेली भनिन्छ जसलाई, मिलाएर खुवाउनाले अवश्य पुत्र जन्मिन्छन् भन्ने यस्तो शास्त्रमा पाइएको छ। यो विधि अपनाउनु, यो विधिले पनि यहाँलाई काम गर्न सक्छ। हवस् त, यहाँहरू सबैको मनोरथ पुरा होस्, यहाँहरूले आँटेका कामहरू पुराउनु भन्दै केही न केही विधिहरू प्रत्येक दिन मैले यहाँहरू समक्ष राख्दै आइरहेको छु। भोलिको लागि विशेष जानकारी, भोलि 31 गते शनिबारको दिनमा भोलि शनि अष्टमी व्रत रहनु गएको छ। भोलि गोरखकाली पूजा, भलभल अष्टमी, देवपत्तन, त्रिशूल यात्राको भोलि दिन रहन गएको छ। भोलिको दिनमा बेलपत्र टिप्न नहुने दिन हो भोलि। आज तपाईँको जन्मोत्सव परिरहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वार्षिक वैवाहिक जीवनको वार्षिक वर्षगांठ बनाइरहनु भएको छ भने दाम्पत्य जीवन सुखद बनोस्। कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने भगवानको कृपा यहाँहरू सबैमा बर्सिरहोस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो। ज्ञानको कुरा, मकर राशिले मङ्गलबारको दिनमा सवारी साधन किन्नु हुँदैन। हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै, सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्दै भगवान मुक्तिनारायण भगवानले हामी सबैको रक्षा गरून् भन्दै उनैको वन्दना गर्दै म बिदा हुन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्, मङ्गलमय होस्। ॐ जले रक्षतु वाराह, स्थले रक्षतु वामन, अटव्यां नरसिंहश्च सर्वतः पातु केशव।